परिश्रुतो रसम ब्रह्मणा बविवत्सत्रम वायसोम प्रजापति ऋतेन सप्तमिन्द्रियम विपाणुं शुक्रमन्दस इन्द्रस इन्द्रियमिदं पयमृतं मधु ओम ह्रीं सुं शुक्राय नमः। ओम श्री सते लक्ष्मी स पत्रात्रे पार्श्वे रेत्राणी रूपमशीन व्याप्त ईस्निखण मेघाय सर्वलोक मेघाय। ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम सौभाग्य लक्ष्मी नम। शुभ प्रभात, स्वागत, नमस्कार आदरणीय दर्शक महानुभाव हृदय एरिना टेलीविजन को प्रातकालीन धार्मिक कार्यक्रम शुभ संदेश में स्वागत छ। सदा झैं म प्रस्तोता ज्योतिष पंडित कमल दहाल यहाँहरुको साथ में उपस्थित छु। यहाँहरुको आज को दैनिकी अति सुखद बनोस् यही कामना छ। आज विक्रम संवत 2076 साल माघ महीना को 24 गते शुक्रवार, तदनुसार फेब्रुवरी 7 तारीख सन 2020। सृष्टि तो गतावला 1,95,58,85,121। कलर गतावला 5,121। श्री साके 1941। नेपाल संबत 1140। शिला थो एले संबत 5,080। बुद्ध संबत 2562। हिजरी संबत 1442। सूर्य उत्तरायण परिधावी नाम संवत्सर शिशिर ऋतु माघ मास माघ शुक्ल पक्ष को आज त्रयोदशी तिथि 4:33 प्रातः अपराह्न सम्म उपरांत चतुर्दशी तिथि भोलि नै चतुर्दशी सँगसँगै पूर्णिमा व्रत पनि परेको छ भने नक्षत्रमा पुनर्वसु नक्षत्र रात्रि कालको 10:44 सम्म उपरांत तृतीय नक्षत्र योगमा प्रतियोग कारणमा तैतिलकरण 4:33 अपराह्न सम्म उपरांत गरकरण आनन्दादी योगमा लुम्बयोग चन्द्रमा मिथुन राशिमा सूर्योदय 6:50 भइसकेको छ भने सूर्यास्त सायं 5:47 सायंकालमा हुनेछ। सुनसरीदेखि आफ्ना आफ्ना स्थानमा विभिन्न ठाउँमा समय अक्षांश देशान्तर बेलान्तरको आधारमा समयको फरक पर्ने गर्दछ। यसरी समयको फरक पर्दा आफ्नो आफ्नो स्थानको समय अक्षांश देशान्तर बेलान्तरले एक ठाउँ सूर्योदय हुँदै गर्दा अर्को ठाउँ सूर्यास्त हुने गर्दछ। यस्तो प्रकारको चाहिँ समय चल्दै र चलिआएको छ, यसलाई नै समयान्तर भनिन्छ। अक्षांश देशान्तर र ग्रहहरूको अवस्थितिको जुन कारणले यस्तो हुने गर्दछ, त्यही भएर हाम्रा प्रत्येक दिनहरूमा फरक फरक सूर्योदय र सूर्यास्तको समय आउँछ। यो पृथ्वी आफै घुमिरहेको छ, चलायमान छ, अथवा समय चक्र घुमिरहेको छ। हामी जन्मिन्छौँ अनि हुर्किन्छौँ अनि त्यसपछि वृद्ध हुन्छौँ अनि मृत्यु हुन्छ, अथवा जन्मिने बित्तिकै कसैको मृत्यु हुन्छ। यो मृत्यु र जन्मको बारेमा थाहा पाउने संसारमा कमै मात्र हुन्छन्, त्यो सबै कुरा थाहा हुँदैन। कसै कसैलाई चाहिँ आफ्नै चेतनाले आफ्नै विवेकले त्यो कुराको सङ्केत दिन्छ, तर पनि जन्म र मृत्यु भन्ने कुरा कहिल्यै थाहा हुँदैन। यो कुरा चाहिँ ध्रुव सत्य हो, कुन कसरी जन्मिन्छ के जन्मिन्छ भन्ने कुरालाई सामान्य रूपले थाहा त पाइन्छ, तर त्यसको पूर्ण रूपले व्याख्या पूर्ण रूपले त्यसको विश्लेषण गर्न सकिने अवस्था छैन। किनकि जन्म र मृत्यु भनेको पराधीन छ, अर्काको हातमा छ। भाग्य भनेको आफ्नो हातमा छैन, तर कर्म भने आफ्नो हातमा छ। शुभ कर्म गर्दै अघि बढ्यो भने अवश्य पनि सफलताको मार्ग भने प्राप्ति हुन्छ भनेर सम्पूर्ण शास्त्रले बताएका छन्। आजको ग्रहहरूको अवस्थालाई हेर्दा आजको ग्रहहरूको अवस्थामा सूर्यको भ्रमण मकर राशिमा भइरहेको छ, चन्द्रमाको भ्रमण आज मिथुन राशिमा राहुसँग भइरहेको छ, बृहस्पतिको भ्रमण शनि र केतुसँग धनु राशिमा भइरहेको छ, मङ्गलको भ्रमण वृश्चिक राशिमा भइरहेको छ, यसै गरिकन शुक्रको भ्रमण कुम्भ राशिबाट मीन राशिमा भइरहेको छ भने बुधको भ्रमण कुम्भ राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार नै विश्व ब्रह्माण्ड चलायमान छ। विश्व ब्रह्माण्ड भन्नु नै यिनै ग्रहहरूको अवस्थिति यिनै अवस्थालाई मान्दछ।
यस कारणले यो विश्व ब्रह्माण्डका एउटा हामी सानो जीव मध्ये मनुष्यको रूपमा यस धरतीमा आएका छौँ। अहिले मनुष्य भयौँ, कुनै बेला के हुन्छौँ यो कुरा थाहा हुँदैन। पूर्वजन्म सुया विद्या, पूर्वजन्म सुया धनम भनेर शास्त्रमा बताउँछ। पूर्वजन्मका कारणले पनि मानिसहरूको अहिले जस्तो विज्ञानले जीवन चक्र हुन्छ भन्छ भने, अहिले साइक्लिङ भन्छ भने, जीवन चक्रको अवस्थाले मनुष्य चाहिँ चलिरहेको छ। त्यही मनुष्य नै मृत्यु भइसकेपछि त्यही आम माटो हुन्छ, जल हुन्छ, अब त्यसै गरिकन माटोबाट अनेकौँ बीज वृक्षहरू हुन सक्छन्, त्यसपछि गएर मांसबाट चाहिँ विभिन्न कृमिहरू हुन सक्छन्, नहुने भन्ने कुरै छैन, यो त ध्रुव सत्य हो। त्यस कारणले गर्दा हाम्रो शरीर नै फेरि अरू जीव हुन्छ भने फेरि त्यो आत्मा चाहिँ मर्दैन, त्यो आत्मा नमर्ने भएकाले जसलाई अझै पूर्ण भनेर भनिन्छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ऊ चाहिँ पूर्णै छ जहिले पनि, त्यो आत्मा पूर्ण छ। जुन ज्योति, सूर्यको ज्योति जहिले पूर्ण छ, अथवा सूर्यमा आउने जुन ज्योति हो त्यो पूर्ण छ, त्यसै गरी हामीभित्र भएको आत्मा पूर्ण छ। त्यही आत्माले सबै कुरालाई, त्यही ज्योतिले सबै कुरालाई नियन्त्रणमा राख्छ। त्यही ज्योति कहिले चाहिँ ईश्वर बन्छ, कहिले चाहिँ ईश्वरी बन्दछ, त्यसै गरिकन कहिले प्रकृति बन्दछ, कहिले पुरुष बन्दछ। यस्तो प्रकारको महिमा यो संसारमा रहेको छ भने आजको बार बेला हेरौँ। आजको बार बेलामा हेर्दा सर्वप्रथम त शुक्रबार परेको छ। शुक्रबार संसारका मृत सञ्जीवनी विद्या प्राप्त गर्ने शुक्रदेवको पूजा हुन्छ शुक्रबार। जसले मृत सञ्जीवनी विद्या यस धरतीमा ल्याउनु भयो, जसले मृत्यु भएको व्यक्तिलाई पनि जीवित गराउन सक्ने शक्ति ल्याउनु हो। कसरी भने मृत सञ्जीवनी, मृतको मृत्युलाई पनि जित्ने शक्तिलाई मृत सञ्जीवनी भनिन्छ। त्यो किसिमको विद्या र त्यो ज्ञानलाई ल्याउनु हो। जबकि ध्यानमा बसेर विचार गरौँ, मृत्यु भइसकेको व्यक्ति पनि को आत्मा पनि जहाँ पुग्छ भने मृत सञ्जीवनी भनेको त्यही हो कि मृत्युलाई पनि जित्नु, अथवा मृत्युलाई जित्नु भनेको मृत्यु छ त अब, मृत्यु हुन्छ त अब, मृत्युदेखि डराउनु होइन, मृत्युसँग जब चाहिँ मुकाबिला गर्नु। मृत्यु भनेको त के हो? समय हो। जन्म भनेको के हो? समय हो। हामी जन्म र मृत्युदेखि डराइरहेका छौँ, समयदेखि डराइरहेका छौँ। त्यो समयलाई राम्रो बनाउनका लागि शुभ सोच, ध्यान, जप, पूजनको आवश्यकता पर्दछ। त्यसले शुभ समयको प्रदान गर्दछ। त्यसलाई नै जन्म मृत्यु पनि समयमा नै हुन्छ। जन्म भनेपछि त्यो मृत्यु पनि कतिखेर हुन्छ भन्ने बारेको चिन्ता नगरी कर्मप्रति मात्रै लाग्नुलाई के भनिन्छ? मृत्युलाई जित्नु, मृत सञ्जीवनी, मृत्युलाई पनि सञ्जीवनी बनाउनु, मृत्युको समयलाई पनि सञ्जीवनी बुटी बनाउनुलाई नै मृत सञ्जीवनी भनिन्छ सामान्य भाषामा। यसरी हाम्रो जीवनलाई मृत्युभन्दा माथि पुर्याउन सक्ने शक्तिलाई पदार्पण गर्ने समयमा आज महालक्ष्मीको पूजा हुन्छ। शुक्रबार हो, सन्तोषी माताको पूजा हुन्छ, वैभव लक्ष्मीको पूजा हुन्छ। त्यति त हुन्थ्यो हुन्थ्यो, आज सौभाग्य सुरप्रदान परेको छ। माघ महिनाका व्रतालुहरूले विशेष गरी स्वस्थानी माताको एक महिना लामो व्रत बसेर जुन चन्द्रावतीले छिछिर दूर दूर गएर आफ्नी गोमा सासुलाई नवराज पतिले छोडेर हिँडेका दिनको केही समयमा नै अब आफ्ना पिताको घरमा माइत गइन्। अनि त्यसपछि आउँदै थिइन्, राजा भएको अवसर पाएर दुःखै दुःखमा आफ्नो पुत्रलाई हुर्काएर गुमाले एउटा नयाँ जीवन दिनुभएको थियो नवराललाई। नवरालले पिताको चाहिँ अन्त्येष्टि गर्नुभएको थियो, गर्नुपर्ने संस्कार गरिसकेर आउनुभएको थियो। स्वस्थानी जगदीश्वरी माताका कृपाले हरिहरको दर्शन पाउनुभयो। उहाँको उपासनाले, हरिहरको दर्शनले आशीर्वाद पाउनुभयो, तिमी कुनै स्थानको राजा हुनेछौ। नभन्दै हात्ती लावण्यपुरमा राजा नभएर नवराललाई सुवर्णको कलश लिएर चाहिँ हात्ती खोजलाई चाहिँ राजा खोज्न पठाइयो। देश देशा भएका विभिन्न महानुभावहरू हुनुहुन्थ्यो, तर नवराज अत्यन्त भक्तिभावपूर्ण, अत्यन्त मलिन भएर रहिरहनु भएका उहाँलाई सुवर्णको कलशले अभिषेक गरेर पिठ्यूमा हात्तीले चाहिँ नवराललाई राखिदियो र राज्य अभिषेकको माला पहिराइदियो, राजाको माला गलामा पहिराइदियो, वरमाला पहिराइदियो। अब यसरी पहिराइसकेपछि
अनि गोमाको दुःख हरण भयो अनि चन्द्रावती कुद्दै कुद्दै आउँदी थिइन्। सो दुःखमा साथ नदिने र सुखमा मात्र साथ दिनेहरूको हालत त्यस्तै हुन्छ, जहाँ चाहिँ भगवान्प्रति पनि आस्था नहुने, माता पिताप्रति पनि आस्था नहुने, अरू बेला चाहिँ दुःखमा कुनै वास्ता नहुने, सुखमा दौडिँदै दौडिँदै कुद्दै कुद्दै जाँदा स्वस्थानी मातालाई निन्दा गरेर प्रसाद पनि नखाइकन राज्य प्रसाद भौतिक सुखलाई मात्र सुख ठान्नेहरूको अवस्था कस्तो हुन्छ भनेर चित्रण गरेको छ स्वस्थानी जगदीश्वरी माताको कथाले। यसैले यही दिव्य कथाको समापन गर्नुभन्दा अगाडि सौभाग्य वृद्धिका लागि चन्द्रावतीले पनि गर्नुभएको दान, सौभाग्य सुर्पदान, महालक्ष्मीले गर्नुभएको दान, पार्वती माताले गर्नुभएको दान सौभाग्य बढाउनेवाला दिन आज परेको छ। संयोगले शुक्रबार पनि परेको छ, माघ शुक्ल महिनाको त्रयोदशी पनि परेको छ। आज सौभाग्य बढाउनका लागि सुर्प भनेको त्यतिखेर कुनै पनि अरू सामग्री हुँदैनथ्यो, त्यसैले एउटा बाँसले बनेको एउटा परिकार, एउटा बाँसले बनेको नाङ्लो भयो, ढाकी भयो, यसमा चाहिँ सामग्रीहरू राखिन्थ्यो, अन्नहरू, फलहरू, फुलहरू, वस्त्रहरू, जलहरू, घृतहरू र तैलपूर्ण जुन चाहिँ तैलपूर्ण पात्रहरू, त्यसै गरी तिलपूर्ण पात्रहरू, द्रव्यहरू, सुवर्णहरू के सकिन्छ ती कुरालाई राखेर उहाँ आफ्नो श्रद्धाले चाहिँ पूजित भएका गुरुवारलाई, पूजित भएका व्यक्तिलाई र दुखीहरूलाई दान गरिन्थ्यो। त्यही दान आज पनि चलिरहेको छ, जसलाई सौभाग्य सुर्पदान भनिन्छ र त्यो सौभाग्य सुर्पदान आजका दिन हुन्छ र भोलिको दिन पूर्णिमाको विशेष व्रत बस्दै जागरण बस्दै पर्सिको दिन स्वस्थानी जगदीश्वरी माताको एक महिना लामो व्रत समापन हुँदैछ। जहाँ जहाँ हुनुहुन्छ, ज जसले व्रत बस्नुभयो उहाँहरूलाई चिताएका कामना पूर्ण हुन् र जो जो जहाँ जहाँ यो दिव्य स्मरणमा उहाँलाई सम्झिँदै हुनुहुन्छ, हामी सबैलाई उहाँले सौभाग्य वृद्धि गरी यस धरतीको एउटा असल मानव बनाई अघि बढ्ने शक्ति प्रदान गर्नुहोस् भन्दै उहाँकै चरणमा शिर झुकाउँदै अहिलेलाई यो भजन, यसपछि आजको राशिफल।